सार्वजनिक यातायातको व्यवस्थापन कसरी गर्नुहुन्छ भनेर हेरिराखेका छन् तपाईँलाई। पाँच महिनामा म सुधार गर्न सक्छु सबै विषय। अब तिन महिनाको समय छ, जेठ 19 गतेसम्म सबै समितिहरू कम्पनीमा गइसक्छन् भन्ने हो। अब यस्तो छ, यो कुरोमा चाहिँ बिल्डिङ छन्, जग्गा जमिन छन्, अरू ब्याङ्क ब्यालेन्सहरू छन्, त्यो चाहिँ त्यो कम्पनीमै जाने हो। त्यो पनि त्यो स्वतः उहाँहरूको सम्पत्ति हो, त्यो